घरलाई शान्ति भूमि बनाउने वा हिंसा भूमि बनाउने एकजनाको हातमा निर्भर छ। केवल एकजनासँग मात्रै साँचो छ, सबैजनासँग त्यो साँचो छैन। अब को हो त त्यो व्यक्ति जसले चाहेमा घर शान्ति भूमि बन्दछ र जसले चाहेमा फेरि त्यही घर रणभूमि बन्दछ? को हो त त्यो व्यक्ति? को हो त त्यो व्यक्ति जसमा यति अथाह शक्ति छ? शास्त्रमा बताइएको छ, घर की दुलही पत्नी, पत्नीको हातमा यो शक्ति छ। उनले चाहिन् भने घरलाई रणभूमिमा परिणत गरिदिन सक्छिन्। उनले चाहिन् भने रणभूमिले युक्त घरलाई पनि शान्ति भूमिमा बदल्दिन सक्छिन्। त्यो उनमा निर्भर छ। यो हाम्रो समाजमा पनि हामीहरूले देखिसकेका छौँ। साँचो केवल उनीसँग मात्रै छ। अब उनले चाहिन् भने जे पनि गर्न सक्छिन्। त्यही भएर शास्त्रमा बताइयो, कुग्राम बासः कुलहीन सेवा कुभोजन क्रोध मुखी च भार्या पुत्रस्य मूल विधवा च कन्या विनाग्निना षट् प्रदहन्ति कायम। अर्थात् यी 6 कुराले मनुष्यलाई बिना अग्निले जलाउँदछ अरे। के हो यी 6 कुरा? पहिलो कुरा हो नराम्रो गाउँको बास, दोस्रो कुरा हो नीच सेवा, तेस्रो कुभोजन बिग्रिएको भोजन, र चौथो झगडा गर्ने श्रीमती, र पाँचौँ हो मूर्ख पुत्र, र छैठौँ हो विधवा छोरी। यिनले बिना अग्निले चाहिँ पोल्छन् रे। 6 वटाले शास्त्रमा बताइएको। त प्रिय भक्त भागवत, त यदि घरमा आगो बलिरहेको छ भनेदेखि अब सम्झिनु पर्यो त्यो आगो जलाउने काम घरकी बहुबाट भइरहेको छ। त्यो आगो निमाउन सक्ने ताकत पनि उनीसँगै छ। प्रिय भक्त भागवत, शास्त्रमा बताइयो बिना अग्निले चाहिँ पोल्छन् भनेर भन्यो। हेर्नुहोस् है, कस्ती पत्नी, यदि पत्नी झगडा गर्ने छिन् भने, मुखमुखै लाग्ने छिन् भने, कर्कश शब्द बोल्ने छिन् भने, नराम्रो शब्द हुन्छ नि, कर्कश शब्द भनेको नराम्रो शब्द, चिच्याइकन बोल्ने किसिमको स्वभाव हुन्छ नि कतिपयसँग, हो यस्तो स्वभाव भएकी पत्नी छिन् भनेदेखि त्यो घरमा पोल्छ। त्यो घरका पारिवारिक सदस्यहरूलाई पोल्छ, पतिलाई सबैभन्दा बढी पोल्छ। शास्त्रमा बताइयो यो कुरा। त्यस कारणले गर्दा प्रिय भक्त भागवत, शास्त्रमा के उपदेश दियो भनेदेखि घरमा अरू सुध्रिए पनि नसुध्रिए पनि पत्नी घरकी गृहिणी भने तिमीहरू सुध्रनु, तिमीहरू ठिक ठाउँमा बस्नु, तिमीहरूले आफ्नो मुख मृतभाषी राख्नु। मृतभाषी भनेको के हो? मिठो बोल्ने। घरमा सबैले कर्कश बोल्नुन्, तिमीहरूले मिठो बोल्नु, कर्णप्रिय शब्द मात्रै उच्चारण गर्नु। यस्तो कुनै शब्द नबोल्नु जसले कानमा भिजाउँदछ, यस्तो शब्द नबोल्नु। शास्त्रमा नारीहरूलाई यो उपदेश दिएको छ प्रिय भक्त भागवत। त्यस कारणले गर्दा पहिलेको व्यवस्था के हुन्थ्यो भन्दाखेरि जब छोराको लागि बुहारी खोज्नको लागि भनेर बुढापाकाहरू हिँड्ने गर्थे, त्यस बेलामा बुढापाकाहरू त जान्ने शास्त्रका यी वचनहरू जानेका हुन्थे। त्यस कारणले गर्दाखेरि पहिलो शब्दमै यो कन्या ठिक छिन् कि छैनन् भनेर पत्ता लगाउन सक्थे। पहिलो बोलीमै नानी बोल त, त्यो बोल्ने बित्तिकै थाहा हुन्थ्यो कि यी कन्याले घर चलाउन सक्दिनन्, घर बिहार छिन्। त्यस कारणले गर्दाखेरि अब यी कन्यासँग विवाह गर्नु ठिक छैन, ल हिँड छोडो भनेर छोरो लिएर हिँड्थे। तर यहाँ छोरोलाई चाहिँ मन परिरहेको हुन्छ, किनकि छोरोले त छाला हेरिरहेको हुन्छ, अनुहार हेरिरहेको हुन्छ। तर हेर्नुपर्ने व्यवहार हो, हेर्नुपर्ने बोली हो। सबभन्दा ठुलो कुरो बोली हो प्रिय भक्त भागवत। बोलीभन्दा ठुलो यो संसारमा गुण छँदै छैन, चाहे स्त्री हुन् चाहे पुरुष हुन्। हरेक व्यक्तिको स्वभाव झल्किन्छ बोलीबाट। यदि बोली खराब छ, यदि बोली नराम्रो छ भनेदेखि त्यो व्यक्ति नराम्रो छ। कहिले केही व्यक्तिहरू भन्दछन् मेरो बोली यस्तो तर मेरो मन पवित्र छ। अरे कहाँ भनियो? कहाँ त्यस्तो हुन्छ? हुँदैन, त्यो हुनै सक्दैन। किनकि तिम्रो मन अपवित्र छ, त्यसकारणले गर्दाखेरि तिम्रो बोली पनि अपवित्र छ। मन अपवित्र नभइकन बोली अपवित्र हुनै सक्दैन। शास्त्रमा बताइएको छ मुख भनेको मनको नोकर हो, मनले जे अराउँछ मुखले त्यही भन्छ। त्यसकारणले भक्त भागवत यस्तो किसिमको नराम्रो विचार पाल्नुहुन्न
कि मेरो मुख यस्तो भए पनि पेटमा पाप छैन। कतिपय व्यक्तिहरू यस्तो विचार गर्दछन्, मेरो मुख यस्तो भएर के हो त, मेरो पेट शुद्ध छ, पेटमा पाप छैन। अरे तिम्रो पेटमा कसैले हेरेको छ? तिम्रो हृदयभित्र कसैले हेरेको छ? सारा संसारले हेर्ने भनेको मुख हो। शास्त्रमा त अझ यतिसम्म बताइएको छ, बरु तिम्रो मन कालो होस्, तिम्रो पेटमा पाप होस्, तर तिम्रो मुख सफा हुनुपर्छ, तिम्रो मुख पवित्र हुनुपर्छ। किन? आजसम्म शास्त्रमा जति पनि व्यक्तिहरू खसे, पतित भए, उनीहरू मुखले पतित भए, मुखले पतित भए। जतिले श्राप पाए उनीहरूले मुखको कारणले गर्दा श्राप पाए। मुखबाट जुन शब्द निस्कन्छ, यो शब्द वास्तवमा भन्नुपर्दा सबभन्दा शक्तिशाली हुन्छ। खराब शब्द निस्कियो भनेदेखि तिम्रो बर्बाद, राम्रो शब्द निस्कियो भनेदेखि तिम्रो राम्रो। यो ब्रह्माण्डको उत्पत्ति हुँदाखेरि पनि शब्द मात्रै थियो, शब्दबाटै यो ब्रह्माण्डको उत्पत्ति भएको। ब्रह्माजीले सुरुमै सुन्नुभएको शब्द हो। यो ब्रह्माण्डको उत्पत्ति शब्दबाट भएको छ भनेदेखि अब के तपाईँ हाम्रो शब्द महत्त्व छैन? शब्दले महत्त्व राख्दैन? त्यसकारणले शास्त्रमा यो उपदेश दिएको छ, यदि घरकी गृहिणी क्रोधमुखी छ, भारिया, खाली क्रोध गर्ने, खाली रिसाइरहने, झनक झनक झन्किरहने, बच्चाहरूमा, आफ्ना बालबच्चाहरूमा पनि खाली क्रोध प्रदर्शन गरिने, जानी जानिकन गाली गर्ने, तर म बालबच्चाहरूलाई तँ भन्ने शब्द प्रयोग गर्नुहुन्न गृहिणीले। यो सबैले सिक्नुपर्छ, सबले सिक्नु। असल गृहिणीले कहिले पनि आफ्नो बालबच्चालाई तँ भन्ने शब्द प्रयोग गर्दिन। तिमी, आऊ बाबु, नानी भनेर सम्बोधन गर्दछन्। भन्न खोजेको मिठो शब्द। हेर्नुहोस्, यो सबै बानी हो। हामी जस्तो बानी लगाउँछौँ त्यस्तै बन्दछ। 40 दिनसम्म यो बानी लगाउन गाह्रो हुन्छ, मिठो वचन बोल्ने। 40 दिनपछि अब नमिठो बोल्न सकिँदैन, बानी लगाइसक्यो। प्रिय भक्त भागवत, त हामीले जस्तो बानी लगाउँदछौँ, जस्तो आदत बसाल्दछौँ, त्यस्तै आदत बस्दछ। यदि घरमा हामीहरूले कर्कस बोल्ने यो बानी गरेका छौँ, यो मेरो बानी हो भनेर, के हो मेरो पेट सफा छ, पेटमा मेरो पाप छैन, मेरो मुख यस्तै हो भनेर यदि हामी आफूले आफूलाई ठग्छौँ, आफूले आफूलाई विनाशको स्रोत बनाउन चाहन्छौँ भने त अब कसले रोक्न सक्दछ? गाउँघरतिर बुढापाकाले भनेको हामी सुन्ने गर्छौँ, नारीले यसरी बोल्नुपर्छ कि उनले बोलेको कुरो उनलाई नै थाहा नहोस्, मैले के बोलेँ भनेर उनलाई नै थाहा नहोस्। भन्न खोजेको त्यति सफ्ट, त्यति नम्र आवाज हुनुपर्दछ, त्यति सानो आवाजमा बोल्नु पर्दछ। ठुल्ठुलो च्याठिएर घरै उचाल्ने गरी, कोठै उचाल्ने गरी, कानै टट्टिने गरी यस प्रकार बोल्यो भनेदेखि शास्त्रमा बताइएको छ त्यो घरबाट जति पनि ऐश्वर्य, स्वयं लक्ष्मी भाग्नुहुन्छ, सौभाग्यकी देवी। त्यही भएर त्यो घरमा कहिले पनि सुख शान्ति हुँदैन। शास्त्रमा बताइएको छ। भगवान श्रीकृष्णले त्यही भएर उपदेश दिनुहुन्छ, असल नारी त्यो जसले मिठो वचनले बोल्दछिन्, एकदमै मिठो। घरमा सबैजनासँग, छोराछोरीसँग पनि मिठो वचनले। छोरछोरीले गल्ती गर्छन्, हो गल्ती गर्छन्, तर त्यो गल्ती गरे पनि मिठो वचनले सम्झाउने। बाबु यसो नगर, बाबु यसो गर, यस प्रकार मिठो वचनले सम्झाउन सकिन्छ। कुट्नै पर्छ डङडङ, गाली नै गर्नुपर्छ, कानै टट्याउने गरी उफ्रनु पर्छ भन्ने पनि छैन। तर के हुन्छ भन्दाखेरि यो हामीले बानी बसालेका हुन्छौँ कि खराब बानी बसालेका हुन्छौँ, र त्यो खराब बानी यस्तो हुन्छ कि बानी परिसकेपछि छोड्नै सकिन्न त्यो बानी। हरेक बानी त्यही हो। गजेडालाई 40 दिनसम्म उसलाई गाँजा नखुवाउनुहोस्, उसले त्यसपछि खान छोड्छ। यो स्वभाव हो। 40 दिनसम्म बानी लगाउन लाग्छ कुनै पनि कुरा। 40 दिनसम्म यो खराब जुन बानी छ यो छोड्नको लागि ओहो मरेकै जस्तो लाग्दछ। त्यसपछि आहा 40 दिनसम्म ओहो हुन्छ, त्यसपछि आहा मैले सकेँ भन्ने हुन्छ। हेर्नुहोस् है, प्रिय वचन, प्रिय बोली भन्दा यो संसारमा अरूको कुनै सम्पत्ति छैन। यदि कसैको घर रणभूमिमा बदलिएको छ, यदि पति पत्नीको सम्बन्ध बिग्रिएको छ, यदि घरमा सधैँ कलह मात्र भइरहन्छ भनेदेखि यो बुझ्नु होला त्यो घरकी गृहिणी, त्यो घरकी नारीको व्यवहार ठिक छैन, उनको बोली ठिक छैन। यो बुझ्नु होला। इभन हाम्रो शास्त्रमा बताइएको छ, नारीलाई शिक्षित गरेदेखि घरका सबैजना शिक्षित हुन्छन्, तर जब नारी अशिक्षित हुन्छन् त्यसपछि घरका सबैजना अशिक्षित हुन्छन्। यो कुरा त मोडर्न फिलोसफीले पनि स्वीकार गरेको छ। इफ वुमेन इज एडुकेटेड, होल हाउस इज एडुकेटेड। स्त्री शिक्षित हुन्छन् भने सबै घर शिक्षित हुन्छन्, त यदि स्त्री बिग्रिन्छन् भनेदेखि सबै घर बिग्रन्छ। निश्चित रूपले यो स्वाभाविक हो।
जब उनी चर्को स्वरले बोल्दछिन् त्यसपछि शास्त्रमा बताइएको छ प्रत्येक पतिको लागि स्त्रीको मिठो वचन सम्पत्ति हो। प्रत्येक पुरुषको लागि उनकी पत्नीको जुन मिठो वचन छ त्यो अमृत हो रे। यदि मिठो वचन बोल्दिनन् भनेदेखि त्यो विष हो रे। अनि निश्चित रूपले अब त्यो लोग्ने पनि अशान्त हुन्छ। ऊ शान्तिपूर्ण स्थितिमा रहन सक्दैन। झगडा गर्नु अगाडि आउँदछ, झगडा भइहाल्यो, क्लस परिहाल्यो। अब झगडा भयो, त्यसपछि घरका अरू ज्येष्ठ सदस्यहरूलाई पनि मन पर्दैन। कर्कस बोल्ने पत्नी अथवा बुहारी मन पर्दैन। त्यस भएर सासू ससुरामा झगडा पर्ने भयो। अनि छोरछोरीले त्यही सिक्दछन्। किनकि हामीले पहिला पनि चर्चा गऱ्यौँ, आमा भनेको घरमा छोरछोरीकी गुरु हो, पिता होइन। पिताबाट केही पनि सिक्दैन उसले, पिताबाट केही पनि सिक्दैन। पिताले त जन्माइदिने हो, उसको पालन पोषण गरिदिने हो, उसलाई कर्म सिकाइदिने हो। तर माताबाट उसले सबै कुरा सिक्दछ। यदि माता धार्मिक भइन् भने ऊ पनि धार्मिक बन्छ, यदि माता अधार्मिक भइन् भने ऊ पनि अधार्मिक बन्दछ। किन? यसमा धेरै कुरा छ। उसले स्तनपान गरेको हुन्छ, ज्यादा समय पिताभन्दा मातासँग सँग गरेको हुन्छ, माताले नै बनाएको उसले खाएको हुन्छ। त्यस कारणले गर्दा जसको धेरै सँग गरिन्छ उसकै गुण सर्दछ। त्यस कारणले गर्दा माता महान बन्नुपर्छ, पवित्र बन्नुपर्छ। बोली वचन व्यवहारमा आइडल बन्नुपर्दछ, आइडल उदाहरणीय बन्नुपर्दछ। घरमा गृह लक्ष्मी भएर बस्नुपर्दछ। लक्ष्मीजी प्रत्येक घरमा गृह लक्ष्मी भएर बास गर्नुहुन्छ अरे। त्यो गृह लक्ष्मी भनेको को? घरकी पत्नी, घरकी बुहारी। हेर्नुहोस् है, स्वर्गलोकमा उनी लक्ष्मी स्वर्ग लक्ष्मी भएर बास गर्नुहुन्छ अरे। यो शास्त्रमा बताइएको घरभित्र गृह लक्ष्मी। त लक्ष्मीलाई सबभन्दा मन नपर्ने भनेको कर्कश वचन, चर्को स्वरले बोल्ने। सानो आवाज, भोल्युम कम गरेर पनि बोल्न सकिन्छ। जब भोल्युम ठुल्ठुलो गरेर बोलिन्छ त्यसपछि लक्ष्मी भाग्छिन्। बस्दिनँ म यो घरमा, कहिले धनले पुग्दैन, कहिले धनले पुग्दैन। सधैँ कलह, सधैँ डिभोर्स पनि हुन सक्छ। कति यस्तो भइरहेको छ घर परिवारमा, जे पनि हुन सक्छ। किनकि त्यो घरमा लक्ष्मीको श्राप परेको छ। त्यो घरमा भगवान प्रसन्न हुनुहुन्न, राधाकृष्ण प्रसन्न हुनुहुन्न। अझ जो भक्त हुनुहुन्छ, भक्त त यतिसम्म विनम्र बन्नु पर्दछ। भक्त परिवार, पति पत्नी, विशेष गरी पत्नी, तृणादपि सुनिचेन तरोरपि सहिष्णु न अमानिन मानदेन कीर्तनीय सदा हरि। उसले मात्रै सदा हरि कीर्तन गर्न सक्दछ जो तृणभन्दा पनि आफूलाई तुच्छ सोद्धछ, वृक्षभन्दा पनि सहिष्णु सोद्धछ। आफूले मानको अपेक्षा गर्दैन, अरूलाई मान दिन्छ। यो व्यक्तिले सधैँभरि हरि कीर्तन गर्न सक्दछ, राधाकृष्णको भक्ति भजन गर्न सक्दछ, नत्र सक्दैन। त प्रिय भक्त भागवत, यो स्वभाव हो, बदल्नुपर्छ। तर शास्त्रमा बताइएको छ दुःखको कुरा कि जो पुरुषहरू छन् उनीहरूले आफ्नो स्वभाव बदल्न सक्दछन्। उदाहरणको लागि मानौ कुनै एक पुरुष एकदमै खत्तम छ, गए गुज्रेको छ भने ऊ सुध्रन सक्छ, उसको जीवन बदलिन सक्दछ जब उसलाई ठुलो झट्का आइपर्दछ, जब उसले ठुलो धोका खान्छ, चेत्दछ, ऊ सुध्रन सक्छ, ऊ बदल्न सक्छ। र बदलेका छन् पनि। दुष्टबाट महान सन्त महात्मा बनेका छन् धेरै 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 धेरै। अझ धेरै सन्तहरूको यदि इतिहास पढ्ने हो भनेदेखि उहाँहरू त पहिला प्राय दुष्ट नै हुनुहुन्थ्यो। स्त्रीकामी, दुष्ट, लुटेरा, डाँकाहरू नै हुनुहुन्थ्यो पहिला। तर पछि के भयो? सत्सङ्गको प्रभाव, सन्त महापुरुषहरूको प्रभाव, जीवनमा भोगाई, सबै कुराबाट चाहिँ चेतेर महापुरुष भएका छन्। तर स्त्रीको सवाल अलिकति फरक छ। यो जन्मजात स्वभाव हो। जुन आफ्नो घरबाट सिकेर आइएको हुन्छ, अर्थात् माइतीबाट सिकेर आइएको हुन्छ, स्कुलिङ पाएर आएको हुन्छ, त्यो बदल्न एकदमै गाह्रो हुन्छ, एकदम गाह्रो हुन्छ। प्रिय भक्त भागवत, यदि माइतीबाटै खराब बोली लिएर आएकी छिन् भने त्यो बदल्न गाह्रो हुन्छ। बदल्न नसकिने होइन, बदल्न सकिन्छ तर एकदमै गाह्रो हुन्छ। अनि माइतबाट जुन जुन गुणहरू उनले लिएर आउँछिन् ती गुणहरू उनको जीवनभर रहने सम्भावना हुन्छ। त्यस कारणले प्रिय भक्त भागवत, विवाह गर्दाखेरि सधैँभरि उनको बोली वचन व्यवहारहरू राम्रोसँग परीक्षण हुन्थ्यो पहिला पहिला। तर अब अहिले त्यो हुँदैन। अहिले केवल रूप रङ मात्रै हेर्ने गर्छन् आधुनिक युवाहरू।
त्यसकारणले गर्दा पछि फस्दछन्। अनि अहिले हाम्रो समाजमा अनेक विकृतिहरू, डिभोर्स हुने, झै झगडा हुने, कलह हुने, यो किन हुन्छ भन्दाखेरि रूप रङ हेरेर भित्रको सिस्टम के छ त्यो थाहा छैन, भित्रको गुण के छ त्यो थाहा हुँदैन। किनभने जीवन एक दिनको लागि होइन, लामो छ जीवन। त्यसकारणले गर्दा बुद्धिमान विद्वान शास्त्र पढेकाहरूलाई यो थाहा हुन्छ कि व्यक्तिको गुण कस्तो हुन्छ भनेर। गुणबाट व्यक्तिलाई चिन्नुपर्छ है, उसको रूप रङबाट होइन। राधे राधे।